परम पूजनीय अनन्त श्री विभूषित जगत गुरु महायोगी सिद्ध बाबा सद्गुरुदेव भगवानको चरण कमलमा यो दासको कोटिश साष्टाङ्ग दण्डवत आदि वैदिक सनातनीय भगवत प्रतिपादित मूल परम्परा रामानन्दीय श्री वैष्णव परम्परामा जोडिन पाएकोमा आफूलाई धेरै नै भाग्यमानी ठानेको छु र निकै नै गौरवान्वित पनि छु। साधनाको अनुभूतिलाई राख्नु पर्दा गुरुदेवसँग जोडिनु भन्दा अगाडि नै सपनाहरू आइरहने सपनामा आफू एउटा आश्रममा पुगेको र आश्रमको साधु महन्तलाई भेट्न खोज्दा उहाँ चाहिँ भित्र आफ्नो भक्तजनहरूसँग कुरा गरिराख्नु भएको र आफ्नो पालो कुरेर बाहिर बस्दा एउटा अनौठो अनुभूति भएको हुने आफू यो मन बुद्धि र शरीर भन्दा निकै नै टाढा रहेको महसुस हुने र एउटा आनन्दको अनुभूत हुने गर्दथ्यो। त्यो सपना बारम्बार आइरहने गुरुदेव साधना अगाडि बढ्दै थियो। एक दिन साँझमा चौरमा बसेर केही गर्दै थिए, एक्कासी ध्यान लागेछ र ध्यानमा एकजना समाधि सिद्ध पुरुषको दर्शन भयो र आफू पनि उहाँमै लिन हुन पुगेछु। समय बितेको पत्तै भएन, आँखा खोल्दा केही समय मात्रै लागेको जस्तो भान भएको थियो, घडीले 45 मिनट देखायो गुरुले। त्यो अनुभव पछि उहाँ समाधि सिद्ध पुरुष आँखा खोल्दा होस् अथवा आँखा बन्द गर्दा चिन्दिदा साधनामा बस्दा जतिखेर पनि दर्शन दिइरहनु हुने, अहिले पनि आँखा बन्द गर्दा होस् अथवा खोल्दा होस् उहाँको दर्शन भइरहन्छ। त्यसपछि आफू जतिखेर पनि पद्मासन लगाएर बसौँ बसौँ हुने र त्यसपछि पद्मासन लगाइ नै बस्दाखेरि पद्मासनमै बसिरहेको हुन्छु धेरै जसो। साधनाको क्रम अगाडि बढ्दा बढ्दै साधनामा एक दिन आफू एकदमै सानो सूक्ष्म भन्दा पनि सूक्ष्म भएको अनुभव भयो र एकैछिनपछि चाहिँ पहाड भन्दा पनि ठुलो। अनि बेलुकाको सत्सङ्ग सकेर शयन पश्चात बिहान उठ्दा खेचरी मुद्रा लागिरहेको थियो। यो बबुरो खेचरीको खे पनि नआउनेलाई त्यसरी खेचरी मुद्रा लगाएर कृपा गरिदिनु हुने सद्गुरुदेव भगवानको यो दासले जहिले पनि सेवा गर्न पाइरहेछ गुरुदेव अनन्त कालसम्म आफूलाई हजुरको चरणमा सेवारत गर्ने प्रतिज्ञा गर्दछु। त्यसरी खेचरी लागिसकेपछि खेचरीको अभ्यास गर्दै गए गुरुदेव। खेचरीको अभ्यास गर्ने क्रममा मूलाधार चक्रमा केही चलेको जस्तो हुने, केहीले थिचेको जस्तो हुने र बेलुन फुले जस्तै पनि हुने गर्दथ्यो। यसको साथसाथै आज्ञा चक्रमा पनि केही चलेको जस्तो हुने, टनटन गर्ने, बाहिर निस्केला जस्तो हुने, केसैले थिचे जस्तो हुने, फुल फक्रे जस्तो हुने र मानव आज्ञा चक्रमा ढोका छ भने त्यो ढोका खोलिएको जस्तो हुने। साधनाको बेलामा आज्ञा चक्रमा चिसो भएको अनुभव हुने गर्दथ्यो गुरुदेव पहिला र अहिले त्यो चिसो जतिखेर पनि भइरहन्छ आज्ञा चक्रमा र त्यो चिसो शरीरको जताततै फैलने र साह्रै आनन्दको महसुस हुने गर्दछ। कानमा सुसुले किरा हिँडे जस्तो हुने गर्दछ गुरुदेव। दायाँतिर शरीर ढल्केको भान हुने गर्दछ। मेरुदण्डमा तलदेखि माथिसम्मै कम्पन हुने र भूकम्प आएको पो हो कि भनेर बारम्बार झुक्किएको पनि छु। आज्ञा चक्र र मूलाधार चक्रबाट श्वास प्रश्वास भएको भान हुने र रक्तचाप पनि त्यही, रक्त सञ्चार पनि त्यहीबाट भएको अनुभव हुने गर्दछ गुरुदेव। र ध्यानमै बस्दा ध्यानमै हुँदा हुँदै एउटा सेतो उज्यालो बिन्दु शरीरभित्र आएर पस्यो र अनहद चक्रमा गएर विलीन भयो। त्यस पश्चात अनहद चक्र भएको ठाउँमा केही कुरा उफ्रिएको जस्तो भइरहने गुरुदेव। बेलुकाको स्तुति पाठमा मूलाधार चक्रमा गाडी जसरी स्टार्ट हुन्छ त्यसरी नै मूलाधार चक्र स्टार्ट भयो र गाडी जसरी गुड्छ त्यसरी नै हिँड्न थाल्यो। शरीर जहाँको त्यही छ तर गाडी गुडे जस्तो आफू कता कता पुगेछु आफैलाई थाहा भएन। आश्रमबाट फर्किएपछि विशुद्ध चक्रमा स्फुरण हुने गर्दथ्यो, स्फुरण हुन थाल्यो। बोल्दा कण्ठमा दबाब पर्ने, प्रेसर परेको अनुभव हुने, बोल्दा बोल्दै आवाज नै फेरिने र आफूभित्र कोही रहेर त्यसले बोलेको जस्तो लाग्ने गर्दथ्यो गुरुदेव। अहिले पनि त्यस्तो भइरहन्छ। एक वर्षभन्दा बढी समयसम्म अनहद चक्र भएको ठाउँमा स्फुरण हुने, गरुङ्गो हुने, त्यो गरुङ्गोपना छातीभरि फैलने, मुटुको चाल सबै सुनिने र अनहद चक्रबाट कम्पन सुरु भएर शरीर मूलाधार अनहद विशुद्ध र आज्ञा चक्रमा कम्पन हुने र कम्पन तालुसम्म पुग्ने गर्दछ। खेचरीको अभ्यासले एकचोटि गुलियो र एकचोटि नुनिलो रसको पान पनि भएको छ। तीन पटक एक एक थोपा गरेर आज्ञा चक्रमा केही झरेको पनि थियो। खेचरीमा रहँदा तालुमा स्फुरण हुने र कसैले कपाल ताने जस्तो हुने गर्दछ गुरुदेव। खेचरीमा बस्ने बित्तिकै त्यस्तो अनुभव भइहाल्छ। 7-8 घन्टासम्म भन्दा बढी खेचरी लगायो भने आँखा पुरै माथि बटारिएर तालुमा हेर्ने र आँखा खुल्नै नसकिने हुन्छ गुरुदेव। आँखा चिम्लेर आफूमा केन्द्रित हुँदा आफूभित्र आगोको ज्वालाको चाल जस्तो हुन्छ त्यस्तै चालमा केही कुरा हल्लिरहेको, हावाले जसरी डालाई हल्लाउँछ त्यसरी नै हल्लिरहन्छ। खेचरी लगाइसकेपछि आकाशमा उड्ने गरिन्छ गुरुदेव, आकाशमा उडेको अनुभव हुन्छ। कति कति खेर त हनुमानजी
दर्शन सपनामा भोलि पर्सि के हुँदैछ त्यो पनि आउने हो। आज्ञा चक्रमा एउटा सुरुङ जस्तो देखिने र त्यो सुरुङको अन्तिमसँग पुगेपछि जताततै राम नै राम देखिने र मन उन्नेको अवस्थामा पुग्ने गर्दछ गुरुदेव। अरू धेरै साधनाको अनुभवहरू शब्दमा बयान गर्न सक्ने स्थितिमा छैन गुरुदेव। साधनाले गर्दा भोजको खाना प्याकेटमा पाउने खानेकुराहरू केही पनि ग्रहण गर्ने गरेको छैन। आत्मविश्वासमा निकै नै वृद्धि भएको छ। श्री सद्गुरुदेव भगवान हाम्रो मात्र नभएर सारा मानव जातिको गहना हुनुहुन्छ र उहाँलाई हामी सबै साधकहरू मिलेर संरक्षण पनि गर्नुपर्दछ। श्री सद्गुरुदेव भगवानको मिसनलाई जन जनमा पुर्याउनको लागि यो दासले आफूलाई आजीवन श्री सद्गुरुदेव भगवानको चरण कमलमा समर्पण गर्ने प्रतिज्ञा गर्दछ र जानी नजानी केही भूल भएको भए यथास्थानमा त्यसको शुद्धि परिशुद्धि गरिदिनु हुनको लागि हजुरको चरण कमलमा निवेदन गर्दछ गुरुदेव यो दास। श्री सद्गुरुदेव भगवानको जय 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 श्री सीतारा।